हेलो सबैलाई नमस्कार। म अहिले यो बाटोमा हिँड्दैछु। आज म तपाईँहरूको लागि यो जापानमा बिना ड्राइभरको ट्रेन कसरी चल्छ त भन्ने कुरा म हजुरहरूको लागि देखाउन गइरहेको छु। नेपालमा त यस्तो छैन, तर जापानमा ड्राइभर बिनाको यहाँ जिदो भन्छ हैन, अटोमेटिकल्ली ट्रेनहरू चल्ने गर्छ। त्यो यो निप्पोरी तोनेरी लाइनर भन्ने ठाउँ छ, त्यसमा म आज हजुरहरूको लागि बिना ड्राइभरको ट्रेन कसरी चल्छ त भन्ने देखाउन गइरहेको छु। लेट्स गो। म स्टेसनमा आइसकेको छु। अहिले आउने ट्रेन भनेको बिना ड्राइभरको ट्रेन हो। यो लाइन भनेको ड्राइभर चाहिँदैन, अटोमेटिकल्ली चल्छ। त्यो पनि म हजुरलाई देखाउँछु एकछिनमा। यो स्टेसन हो। जापानमा यस्तो ठाउँहरू पनि छ जहाँ बिना ड्राइभर ट्रेन चलेको हुन्छ। अटोमेटिकल्ली कुनै ठाउँमा रोक्नुपर्ने ठाउँमा रोकेको हुन्छ। अब एकछिनमा ट्रेन आउँदैछ। छ म हजुरहरूको लागि देखाउँदैछु यसरी बिना ड्राइभरको ट्रेन। अब म भित्र छु। यो ड्राइभरको स्पेस हो, यहाँ खाली नै हुन्छ। अब यहाँ म बसिहाल्छु बिस्तारै। अब खाली, अब ट्रेन अटोमेटिकल्ली चलेको। अब म निप्पोरी आइसकेको छु। निप्पोरीमा म यसरी तल गएर हजुरहरूलाई मार्केटको बारेमा पनि थोरै जानकारी दिन्छु। म आइसकेको छु। निप्पोरीको मार्केट हो। हल्का पानी परिरहेको छ।